यसरी सो गर्छु। हेर्नुस् यहाँ चाहिँ विन्डोज क्यानट बी इन्स्टल्ड टु दिस डिस्क भनेर भनेको छ। जेमटेकमा आजको भिडियो चाहिँ हामीले ल्यापटप चाहिँ फर्मेट गरिरहँदाखेरि यस्तो खालको चाहिँ एरर आएको छ। यहाँ चाहिँ यसरी सो गर्छु। हेर्नुस् यहाँ चाहिँ विन्डोज क्यानट बी इन्स्टल्ड टु दिस डिस्क भनेर भनेको छ। द सेलेक्टेड दिस इज अफ द जेपिटी पार्टिसन स्टाइल भनेर भनेको छ। यसलाई चाहिँ कसरी सल्भ गर्ने भन्ने बारेमा चाहिँ म तपाईलाई देखाउने छु। यहाँ नेक्स्ट गर्ने अप्सन नै आइरहेको छैन, म तपाईलाई त्यो देखाउने छु। सर्वप्रथम चाहिँ तपाईले जुन शिफ्ट प्लस F10 थिच्नुस्। शिफ्ट प्लस F10 यसरी थिच्नुस्। यसरी थिचिसकेपछि अब चाहिँ तपाईले यहाँनिर चाहिँ डिस्क पार्ट लेख्नुस्। डिस्क पार्ट लेख्नुस्, इन्टर हान्नुस्। इन्टर हानिसकेपछि अब चाहिँ लिस्ट डिस्क हान्नुस्। फेरि डिस्क हान्नुस्, फेरि इन्टर गर्नुस्। यहाँनिर यस्तो है। अब सेलेक्ट डिस्क 0 हान्नुस्, फेरि इन्टर गर्नुस्। यो भयो। अब चाहिँ यहाँनिर क्लिन गर्नुस्। यसलाई क्लिन डिस्क पार्ट इन क्लिनिङ द भनेर भनेको छ। सक्सेस भइसकेको छ। अब चाहिँ एडिट गर्नुस्। एडिट, इन्टर। यो चाहिँ भइसकेको छ। अब चाहिँ यसलाई म यसरी बन्द गर्छु। बन्द गरेर अब चाहिँ यसलाई रिफ्रेस गर्नुस्। अब रिफ्रेस गरिसकेपछि हेर्नुस् अहिले चाहिँ यो हटेको छ। नेक्स्ट बटन चाहिँ आइसकेको छ। यस्तो समस्या आयो भने तपाईले यसरी नै गर्न सक्नुहुन्छ। म चाहिँ अहिले यहाँनिर यो चाहिँ नेक्स्ट बटन आइसकेको छ। अब चाहिँ म यहाँनिर पार्टिसन चाहिँ म यहाँ क्लिक गर्छु। यहाँनिर चाहिँ तपाईले साइज चाहिँ यसरी म यो पछि गराउँछु। अहिले चाहिँ म यसलाई इन्स्टलमा गर्छु। यसरी यहाँनिर आउँछ। अब नेक्स्ट बटन थिच्छु। हेर्नुस् अब चाहिँ विन्डोज चाहिँ इन्स्टल भइरहेको छ। अन्य यस्तै भिडियोको लागि चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। कृपया तपाईँ सँगसाथै आफन्तहरूलाई पनि यस च्यानलको भिडियोहरू चाहिँ सेयर गर्नुहोला, जसले गर्दाखेरि अन्य अरूलाई पनि यस च्यानलले चाहिँ केही सहयोग चाहिँ पुर्याउनेछ। यति भन्दै आजको भिडियो यति नै छोड्न चाहन्छु। नमस्ते, तपाईँको दिन